Pips Media. Amra Ada Banda Puri Stan Ogoteka, Amra Didi Boyinko Prasito, Raja Satama, Aja Pani Shot Partisha China, Oileko Samidane, Unola Tetis Partisha, or I stand the Kosapunito, Tukura Sulisit Garegosa, Aja Pani Tia, Sorsati Partisha Pakisha. अनि मात्रै हामीले त्यो विकास र समृद्धिको जो लक्ष्य राखेका छौं त्यसलाई हामी पूरा गर्न सकिन्छ त्यसलाई प्राप्त गर्न सकिन्छ पहिलो त्यो छ दोस्रो कुरा यहाँ नीतिगत भ्रष्टाचारका कुराहरू पनि आए यहाँ अहिले भर्खरै सुशासन चाहिएको छ सुशासन बिना विकास सम्भव छैन हामीले यहाँ अपराध नियन्त्रण गर्न जरुरी छ यहाँ भ्रष्टाचारलाई निस्तेज गर्न जरुरी छ यहाँ सीमा वार पार का तस्करीहरुलाई हामीले नियन्त्रण गर्न जरुरी छ त्यसलाई निस्तेज गर्न जरुरी छ हामीले यसो गर्न सकेनौ भने पनि विकास एउटा मृग मरीचिका भनिन्छ एउटा सपना मात्र हुन्छ राम्रो सपना अपराधीहरुलाई संगठित अपराधलाई उनीहरुले नियन्त्रण गर्न सके त्यसलाई निस्तेज गर्न सके उनीहरुले शून्य सहनशीलता भ्रष्टाचार तस्करी कालोबजारी यसलाई उनीहरूले नियन्त्रण गर्न सके तपाईँ सिङ्गापुरको इतिहास हेर्नुभयो भने हामी त्यो पाउँछौँ सिङ्गापुर त एउटा थोप्लो जस्तो देश छ हाम्रो नेपालभन्दा कता कता चाहिँ सानो मुलुक चाहिँ एउटा बिन्दु जस्तो देखिन्छ म्यापमा त्यो खोज्नु गाह्रो पर्छ सिङ्गापुर तर त्यो कसरी विकास गर्यो त्यसले चाहिँ त्यसले कसरी त्यहाँको राष्ट्रिय पुँजीको संरक्षण गर्यो त्यसले त्यहाँ कसरी विकास गर्यो भन्ने कुराहरू हामीले हेर्दाखेरि एउटा कुरा त्यहाँ एउटा राजनीतिक स्थिरता युक्रेनको तपाईँले हिस्ट्री हेर्नुभयो भने हामी त्यो देख्छौँ त्यहाँ उनीहरूलाई सबल राजनीतिक नेतृत्व उनीहरूले स्थापित गर्न सके त्यो स्थायित्व तिनीहरूले त्यहाँ कायम गर्न सके त्यहाँ उनीहरूले अनुशासन कायम गर्न सके आम जनतामा त्यहाँको उद्यम व्यवसायहरूमा सबैमा त्यो राजनीतिक नेतृत्वमा उनीहरूले त्यो अनुशासन कायम गर्न सके देशप्रतिको चाहिँ निष्ठा जनताप्रतिको निष्ठा उनीहरूले चाहिँ त्यो प्रतिबद्धता उनीहरूले चाहिँ अनुशासनको रूपमा उनीहरू त्यहाँ काम गर्न सक्यो त्यस कारणले सिङ्गापुर बन्यो त्यसरी अब जापान बन्यो अथवा अरू विकसित मुलुकहरू जो हामी उदाहरणको रूपमा लिन्छौँ किन नेपालमा पनि यदि हामीले विकास गर्ने हो त्यो समृद्धि हासिल गर्ने हो भने हामीले भ्रष्टाचारप्रति एउटा शून्य सहनशीलताको नीति लिन जरुरी छ त्यो नीतिमा होइन कि त्यसलाई व्यवहारमा त्यसलाई उतार्न जरुरी छ त्यो अनुभूति यहाँका उद्योग व्यवसायहरूले तपाईँ ब्युरोक्रेसीमा जानुहुन्छ कुनै कामको निम्ति त्यहाँका कर्मचारीहरूले त्यहाँका नोकरसाहहरूले तपाईँलाई घुस नलिकने कामै गर्दैन यहाँ पुलिसको कुरा पनि आयो प्रहरीको प्रहरीले नै चाहिँ त्यहाँ घुस लिने त्यहाँ चाहिँ तस्करहरूसित मिलिमती गरेर त्यहाँ भन्सारमा त्यहाँ छोड दिने त्यहाँका भन्सारका कर्मचारीहरू त्यहाँ ब्याङ्कका चाहिँ हरूले चाहिँ त्यहाँ भ्रष्टाचार गर्ने त्यहाँ ठग्ने जनतालाई तपाईँ त्यसो तिनीहरूलाई नियन्त्रण नगरिकन त्यसलाई राजनीतिक दलका नेताहरूले दलहरूले त्यसलाई संरक्षण दिने अथवा त्यहाँ न्यायपालिकाले त्यसलाई संरक्षण दिने त्यो एउटा नेक्सस त्यो जालोलाई नतोडिकन चाहिँ यो देशको विकास सम्भव छैन त्यस कारणले यो हामीले गर्न जरुरी छ त्यसलाई ठोस रूपमा व्यवहारिक रूपमा एउटा हामीले अर्थ नीतिहरूमा ठुलो परिवर्तन गर्न कारण हामीले विकास कसरी सुरु गर्ने अहिले हाम्रो अर्थतन्त्र आयातमुखी छ जस्तो यहाँ व्यापार घाटा हाम्रो चाहिँ बजेट र चाहिँ व्यापार घाटा झन्डै झन्डै बराबर होला जस्तो चाहिँ भइसक्यो एउटा खतराको चाहिँ त्यो सीमा त्यसले पार गरिसक्यो त्यसरी तपाईँले विकास गर्नको निम्ति तपाईँले आयातमुखी चाहिँ नीति होइन तपाईँको अर्थनीति तपाईँको राष्ट्रिय नीति चाहिँ आयातमुखी होइन कि त्यो निर्यातमुखी बनाउनु जरुरी छ अनि अहिले चाइनिजहरूले आफ्नो विकासको गतिलाई अझ तीव्र पार्नको निम्ति उनीहरूले एउटा विकासको योजना बनाएका छन् त्यसलाई उनीहरूले चाहिँ ओबिओआर भन्छन् वान बेल्ट वान रोडको नीति भन्छन् त्यो अहिलेको 21 शताब्दीको विकास र समृद्धिको सबैभन्दा ठुलो चाहिँ मेगा प्रोजेक्ट भन्छन् कि अझ त्यसलाई मेगाभन्दा पनि ठुलो गिगा भन्ने हुन्छ त्यसलाई गिगा प्रोजेक्ट अहिलेको 21 शताब्दीको मार्सल प्लान भनिन्छ त्यो अमेरिकाको जो विकास भयो उनीहरूले त्यो मार्सल भन्नेको चाहिँ प्लानमा गएर त्यसको अर्थनीति त्यसको चाहिँ राजनीतिको एउटा एकीकृत योजनामा
कति दुनियाको चाहिँ नम्बर 1 देश बनेथे अहिले चाइनीजहरुले चाइनाको विकास फेरि चाइनाको घुमेको गोमरोलाई पुनः स्थापित गर्ने फेरि नम्बर 1 हुने किन यो 2000 वर्षको इतिहासमा चाइनीज चाहिँ 300 वर्ष पछि परे त जहिले पनि उनीहरु नम्बर 1 मा थिए त्यो उनीहरुले अहिले नयाँ योजना ल्याएको छ विकासको चाइनालाई फेरि नम्बर 1 चाइनीज ड्रीम भन्छन् तिनीहरुले